कमिटीका सदस्य, केन्द्रीय निकायका सदस्य कमरेडहरू लगायत सम्पूर्ण दोलखाली कमरेडहरू, अब आज भर्चुअल मिटिङको माध्यमबाट नै हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूले यस्तो बैठकको आयोजना गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै म ललितपुरको युवा सङ्घ नेपालको जनवर्गीय सङ्गठनहरूको जिल्ला कमिटीको घोषणा, पिपुल्स भोलिन्टियरको घोषणाको कार्यक्रमबाट सहभागी भएर अहिले म आउँदैछु। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। अब यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने हाम्रो कार्यक्रम धमाधम लगातार अगाडि बढाउनुपर्छ। केपी ओलीले आफ्नो कार्यक्रम धमाधम गरिरहेका छन्। हामी तमासा हेरेर उता के गर्छन् के भन्छन् भनेर कुरेर बसिरहेका छौँ। तर कुरेर बस्ने केही नगरेका मान्छेहरूले केही पनि गर्न सक्दैन। किनभने संसार लाछीहरूको होइन, संसार कर्मीहरू, गतिशीलहरूको, जो गतिशीलतामा विश्वास गर्दछ त्यो अगाडि बढ्छ, बाधा अवरोधहरू पन्छाउँदै अगाडि बढ्छ। यस अर्थमा तपाईँहरू अगाडि बढिरहनु भएको छ, खुसी लागेको छ। कोही कुरेर बस्नु भएको छ, केपी ओलीले के भन्ला, चित्त दुखाउलान् कि, उनी धमाधम सदस्यता बाँडेर हिँडिरहेका छन्, उनी धमाधम गालीको कारखाना चालु गरिरहेका छन्, गालीको गोला बारुदहरू भड्काइरहेका छन्, गालीको गोला बारुदहरू भड्काइरहेका छन्। हामी चाहिँ म्याउ म्याउ गरेर बसिरहेका छौँ। म्याउ म्याउ गर्नेहरूले केही गर्न सक्दैन। मैले त यो संसारमा धेरै मान्छेलाई देखेको छु, नाडी छामिया छु, जसको नाडीको धड्कन कम छ त्यसले केही गर्न सक्दैन। हुन त धड्कन बढी भएकाले पनि पार लाग्दैन, ठिक्क धड्कन हुनु पर्दछ। तर जसको मुटु दह्रो छ त्यसैले सबै चुनौतीको सामना गर्न सक्छ। अहिले हामीले अन्तिम मौका दिएका छौँ केपी ओलीलाई। अन्तिम मौका के दिएका छौँ भने उहाँ 24 गतिको बैठक, कथित बैठक रोक्नुहुन्छ कि रोक्नुहुन्न। दोस्रो, उहाँले पार्टी सदस्यता वितरण गर्ने कामलाई रोक्नुहुन्छ कि रोक्नुहुन्न। उहाँले अस्तिको बैठकबाट निर्णय गरेर धमाधम वडा तहसम्म अधिवेशन गर्ने काम रोक्नुहुन्छ कि रोक्नुहुन्न। गाली गलौजको उहाँको गोला बारुद बन्द हुन्छन् कि हुँदैन। यसबाट उहाँ के चाहनुहुन्छ भन्ने कुरा प्रश्न हुन्छ। यसो त यसै पनि क्लियर छ। म त एकदम त्यसमा कुनै भ्रमै छैन। मलाई त कुनै दुविधा छैन। केपी ओली सुध्रिएलान् भन्ने मलाई पटक्कै पत्या छैन। आजको डायरीमा नोट गरेर राख्नुहोस्। सुध्रिहाल्यो भने म ठान्ने छु। मैले अलि आग्रह पालेको रहेछु कि क्या हो भने ठान्नु होला। आग्रह पालेको रहेछु कि क्या हो भने म ठान्न होला। तर यदि केपी ओली सुध्रिएन भने गर्ने के त हामी? उनले कुनै पनि कुरालाई टेरेन भने गर्ने के त हामी? त्यहाँ गएर त्यो फस्ने, त्यहाँ गएर रुने, चिच्याउने, कराउने, टाउकोमा हातमा राखेर बस्ने, त्यो मन्जुर छैन। हामीले सम्मानजनक एकताको कुरा गरेका छौँ। सम्मानजनक एकता केपीले मान्न तयार छन् त? आजको पनि मैले लक्षण राम्रो पाएको छैन, तर बताइदियो तपाईँले। तर पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 12 बज्दासम्ममा त पर्खिनु पर्ने हुन्छ। त्यो पर्खिन्छौँ हामी। तर हामीले अगाडि बढ्ने यात्रामा गऱ्यौँ भने, कार्यकर्ताको मनोबल गिरायौँ भने, निराश बनाउन चाह्यौँ भने त्यो हामीले ठुलो अपराध गरिरहेका हुन्छौँ। कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न भन्ने हो कि सङ्गठित भएर अघि बढ्न? अरू के भन्नु पर्यो? आफ्नो ठाउँको एकता, त्यो केपी ओलीसँग एकता त दोस्रो कुरा हो। आफ्नो ठाउँका कार्यकर्ताहरूको एकता, जस्तो तपाईँहरूको दोलखा सम्पर्क मञ्चले जसलाई सङ्गठित गर्छ त्यसको एकता, आफूसँग सहमत भएकाहरूको एकता। अनि त्यो एकताको दायरा फराकिलो गरिनेछ
भोलि सिङ्गो पार्टीलाई एकताबद्ध बनाइयो भने व्यवस्थापनको काम कसरी गर्ने भन्ने त्यो चुनौतीको सामना गर्न सकिनेछ। आजसम्म हामीले केपी ओलीको जुन गलत प्रवृत्तिका विरुद्धमा छ, गलत प्रवृत्ति छ, त्यसका विरुद्धमा जुझ्दै आएका छौँ। खास गरी उहाँको प्रतिगमनको कदमका विरुद्धमा जुधेका छौँ। यसमा कुनै दुविधा छ? उनले प्रतिगामी कदम चालेका हुन्, प्रतिनिधि सभा विघटन गरेका हुन्। त्यसको पछाडिको एउटै कारण के हो भने उनले स्वेच्छाचारी ढङ्गले सरकार चलाउन पाएनन्। उनको आलोचना भयो, विधिमा चल्न चाहेनन्। यी सबै कारणले समस्या खडा भएको होइन। पार्टीको बैठक बोलाउनु भएन, अरूको कुरा सुन्नु भएन, सामूहिकतामा चल्नु भएन, व्यक्तिवाद हावी भयो, मदन भण्डारी फाउन्डेसनलाई अगाडि बढाउनु भयो, गुटवादी तरिका अपनाउनु भयो, आँखा पक्षधरहरूलाई जे पाए त्यो बोल्न लगाउनु भयो, नेताहरूको मानमर्दन गर्न लगाउनु भयो। यो चिज उहाँलाई मान्ने भएन। त्यो भइसकेपछि उहाँले पहिलो मात्र दोस्रो प्रतिनिधि सभा पनि भङ्ग गर्नु। तर उहाँका प्रत्येक कदमहरू आजसम्म असफल हुँदै गए, किनभने हामीले कदमहरू गलत छन् भन्ने कुराको सही निष्कर्षमा निकाल्यौँ, त्यसका विरुद्धमा उभिने आँट गर्यौँ, सिङ्गो जनसमुदायलाई उतार्यौँ, सिङ्गो समाजलाई कन्भिन्स गर्यौँ। सिङ्गो समाज आफ्नै व्यवहारबाट, आफ्नै अनुभवबाट केपी ओलीको प्रवृत्तिबाट वाक्क दिक्क भयो। अहिले सबैतिरबाट केपी ओली एक्लिएको अवस्था छ। तर पनि उहाँले चेत्नु भएको छैन। उहाँका प्रत्येक भाषण सुन्नुहोस्, होइन भने तपाईँले गोर्खाले बरु 10 मिनटको समय लिएर केपी ओलीका रेकर्डहरू, एउटा रेकर्डलाई 5 मिनट दिनुहोस् या 2 मिनट दिनुहोस्, अहिलेसम्मका 10 वटा उहाँका भाषणका रेकर्डहरू सुनाइदिनुहोस्। मेरो बारेमा के बोलेका छन्, हाम्रो पक्षका साथीहरूको बारेमा के बोलेका छन्, उनका तलको महेश बस्नेत लगायतका उनका एक एक व्यक्तिको बारेमा चाहिँ उनका लिखतहरू, भाषणहरू, अभिव्यक्तिहरू सुनाइदिनुहोस्। त्यसले के सङ्केत के गर्छ? सङ्केत राम्रो गर्छ? तै पनि भ्रम, तै पनि केपी ओलीलाई सुधार्न सकिन्छ भने ठिकै छ। किनभने हाम्रो अर्को पार्टी खोल्ने चाहना होइन। हाम्रो चाहना यो पार्टीलाई क्रान्तिकारी बनाएर अगाडि बढाउने नै हो। तर केपीले पार्टी सिध्याइसकेको होइन, दक्षिणपन्थी भाषमा लगिसकेको होइन। उहाँको सबभन्दा प्यारो महन्त ठाकुर होइन, जसले त्यो भारतीय नागरिकलाई नेपालमा नागरिकता दिलाउनलाई लागि परेको होइन, जसले नेपालको चाहिँ तराई क्षेत्र टुक्रियाउन अलग्याउन खोजेको होइन, जसले भारतीय दूतावासमा चाहिँ चाकरी लगाउने र राति 10 बजे 11 बजे जाने गरेको होइन बालुवाटारबाट, जसले विदेशीहरूको पुरै आदेश पालन गर्ने गर्दछ, त्यो होइन। अनि कमल थापा के हो? दक्षिणपन्थी हो कि क्रान्तिकारी वामपन्थी हो? त्योसँगको केपी ओलीको गठबन्धन छैन। अनि राजतन्त्रवादीहरू उत्साहित भएका होइन। अनि धर्मनिरपेक्षलाई हटाएर अनि हिन्दू अतिवादलाई चाहिँ हाबी गर्न खोजेको होइन। कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले, राष्ट्रपतिले आफ्नो निवासबाट राम र हनुमानको मूर्ति निकाल्नु, यहाँ त मार्क्सको मूर्ति पनि त्यसरी पूजा गरेर निकाल्नु हुँदैन। त्यो हो भने नेपाली देशभक्तहरूको, नेपालको भूमिमा विशाल योगदान गर्नेहरूको होइन। कुनै मन्दिर नजानुहुन्छ भने केही पनि भन्नु छैन, गर्नु पनि पर्छ। किन हिन्दू धर्मावलम्बीको भावनाको पनि हामीले कदर गर्ने हो, अरूको पनि कदर गर्ने हो, बुद्धिस्टहरूको पनि सम्मान गर्ने हो, कसैको अपमान गर्ने होइन। तर कस्तो नीति लिने? एउटा कम्युनिस्ट पार्टीको त्यो पनि अध्यक्ष भएको मान्छे, देशको प्रधानमन्त्री भएको मान्छेले कस्तो किसिमको नीति लिनुपर्छ? यो छलफल र विश्लेषणको विषय होइन। गलतलाई गलत भन्ने काम गर्नु के अपराध हो? औलो ठड्याउन आँट गर्नु, साहस गर्नु के त्यो अपराध हो? केपी ओलीको आँखामा सबै अपराध हुन्। अपराधी, देशद्रोही, गद्दार। अनि केपी ओलीको दास्ता स्वीकार गर्नु त्यो के क्रान्तिकारिता हो? सबै कुराको समीक्षा विवेचना हुनेछ। तर यसका बावजुद पनि विवादवाला कुरालाई थाती राखिदिने हो भने ल ठिक छ, त्यो पनि मान्नु होला। तर के त थाती रहला त्यहाँभित्र गइसकेपछि कि दैनिक दन्त बजान हुनेछ?
दैनिक झगडा हुनेछ। यी केपी ओलीका जति पनि हनुमानहरू छन्, यी जे पात्यो मुखमा आएको बोल्नेहरू छन्, बाँदर सेनाहरू छन्, साइबर सेनाहरू छन्, सेलहरू छन्, यी सबै नियन्त्रण गर्न सकिएला। खोइ आँट भएका मान्छे छ भने मलाई भनिदिनु पर्यो, म आँट भएका मान्छेलाई म नेता भन्न मान्न तयार छु। त्यो सम्भव छ। मैले देखिसकेँ, सबका नाडी छामिसकेको छु, मैले सबका खुट्टी पनि देखिसकेको छु मैले। त्यसो हुनाले तै पनि हामी एउटा भन्छ ढाँटको निम्तो खाइपत्याउनु अन्तिम म चाहिँ प्रतीक्षामा छु। अब तपाईहरुले पनि मलाई लाग्छ सही डिस्कसनमा पुग्नुभएकै होला कि यदि भएन भने सम्मानजनक एकता भएन भने अर्को बाटो जाने, विकल्प बाटो, अर्को कम्युनिस्ट पार्टी, क्रान्तिकारी पार्टी निर्माणको बाटोमा अगाडि बढ्ने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अरू शक्तिहरूलाई पनि मिलाउने, चुनावमा तालमेल गर्ने, पछि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकता बनाउन। केपी ओलीको पार्टीभित्र पनि क्रान्तिकारी उठ्छन् भने फेरि पार्टी एकताबद्ध गरिरहेछ। अहिले नै त्यहाँ क्रान्तिकारीहरूको आँट हिम्मत छ भने त्यसलाई पनि हामीले मौका दिन सक्दछ। तर केपी ओली सुध्रिएला भन्ने भ्रम छ भने भ्रम नराखौँ। तैपनि यदि नसुध्रिए पनि उनी समस्या बन्दैनन् भने त्यसको निम्ति हामीले भनेका छौँ कि ठिक छ, त्यसको निम्ति केपीलाई विदा गर्न पाए बन्द राम्रो अहिले नै, किन 5 वर्षको अवधि पुगिसकेको छ। 71 सालमा महाधिवेशन भयो, 5 वर्ष भनेको 76 मा सकियो अवधि। तैपनि 2 वर्षको अतिरिक्त समय पाइसके, 7-7 वर्ष अध्यक्ष भइसके, 2-2वटा पार्टीको अध्यक्ष पनि भइसके, प्रधानमन्त्री भएर पनि चलाइसके। अब किन चाहियो? यदि हुँदैन भने पनि छिटो महाधिवेशन गर्ने हो बीचको अवधिमा। किनभने यदि सहीमा दुईटा नेताको हस्ताक्षर हुने कुराहरू, माइनरमा दुईटाको हस्ताक्षर हुने कुराहरू, समान हैसियतको दुईटा व्यक्तिहरू एउटै पदमा रहने अवस्था भएन भने केपी ओलीले कसैलाई टेर्ने छैनन्। यो नै एउटा स्थिति, अनुकूल स्थिति बनाउने बाटो हुन सक्दछ, विश्वास जागृत गर्ने आधार हुन सक्दछ। यस अर्थमा हामीले भनेका छौँ 10 बुँदामा लेखेको जुन जेठ 2 गते फर्किने कुरा, त्यो एउटा कुरा हो। 2 गते फर्किसकेपछि 23 जना मान्छे थपिएको छ भने अनि बहुमतको आडमा उनले थपिने निर्णय गर्न थाल्यो भने हामी त्यो बेलामा के गर्छौँ? टाउकोमा हात राखेर बस्छौँ? तुरुन्त एउटा निर्णय गर्दैछ। यसअघि जति पनि पार्टीको निर्णयका विरुद्धमा भएका गतिविधिहरू सबै त्याज्य छन्, अस्वीकृत गरिन्छ, त्यसलाई बदर गरिन्छ। के गर्छौँ हामी? फरक मात्र देख्छौँ, त्यहाँ रोएर बस्छौँ हामी, त्यहाँ मुख देखाउँदैनौँ हामी संसारका सामुमा। के कारण लिएको? सबैले एकजुट भनेको होइन केपी ओलीलाई जसरी प्रधानमन्त्रीबाट हटाउँ भनेर एक मत भएको होइन स्थायी कमिटी, एक मत भएको होइन केन्द्रीय कमिटी, बरु ल्याउँ ठुटो राखिदिउँ तर केपीले हटाउँ, ल्याउँ महन्त ठाकुरलाई ल्याउँ तर केपीलाई हटाउँ, शेरबहादुरलाई ल्याउँ केपीलाई हटाउँ। अनि आज शेरबहादुर आएकोमा टाउको दुखाइ, हिजो ल्याउन भन्ने महानगरपालिकामा अगाडि बढ्नुहोस्, पुरा तपाईँलाई अधिकार दिन्छ, कसरी कसरी मिलाउनु पर्छ, फकाउनु पर्छ, सब तपाईँ गर्नुहोस्, तपाईँलाई फुल प्रेजेन्ट पावर, राइट, अथोरिटी। त्यसो हुनाले चाहिँ अहिले हामी सिङ्गो स्थायी कमिटी र केन्द्रीय कमिटी के निष्कर्षमा पुग्यौँ भने अझै पनि मौका दिउँ। हामी यो सिङ्गो हाम्रो पङ्क्ति, हाम्रो विचार समूह एकताबद्ध भएर अगाडि बढोस् र एकताबद्ध भएर अगाडि बढ्ने कुराको सन्दर्भमा हामी मौका दिउँ, तर हाम्रो आफ्नो गतिविधि रोक्ने काम नगरौँ। अब सदस्यता रोक्दैन, हामी पनि सदस्यताको आफ्नो किसिम जसले रोक्छ त्यसलाई पर्खिने छैन। त्यसपछि हामी आफ्नो ढङ्गले गतिविधि गर्छौँ। साथमा जो आउनुहुन्छ साथमा ठिकै छ, जो आउनुहुन्छ छुट्नुहुन्छ केही भन्नु छैन। होइन त्यहीँबाट उहाँहरूलाई चाहिँ फाइदा हुन्छ भने, उहाँको व्यक्तित्व बन्छ भने, सुरक्षा हुन्छ भने, आन्दोलन उठाउन सक्नुहुन्छ भने त्यहाँबाट उठाउने नि, के फरक पर्छ र? गए कमसेकम 10,000 मान्छे त तयार गरे नि त्यो विप्लवले। 10,000 त कम्युनिस्टै भए राम्रै, अलि मारे सारे, धमधम्काए, मार त धेरै मारेन, धम्काउने सम्काउने गरे, पैसा उठाए, अत्र उनको प्रतिष्ठा बढेन। ल प्रचण्डले चाहिँ केही गरे, एउटा त भयो, होइन वैद्यले केही गरे, ठिकै छ, कम्युनिस्ट पार्टीमा त रहे, होइन मोहन विक्रमजीले धेरै गर्न सक्नु भएन, एउटा विचार जडसुत्रवादी विचार बोकेर पनि बसिरहनु हो।
तर कम्युनिस्टै हुनु पर्यो इमानदार भएर, कमसे मोहन विक्रम जस्तो, मोहन वैद्य जडसुन्द्रवादी भए पनि। हामी त क्रान्तिकारी परिवर्तनकारी हौँ, हामी गतिशील कम्युनिस्ट हौँ। देशको परिस्थितिलाई बुझेका छौँ, जनताको नाडी छामेका छौँ, त्यसैले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढेका छौँ। हामीले चुनावबाट जनतासम्म, जनताबाट अनि सत्तासम्म, जनताबाट चुनावसम्म, चुनावबाट सत्तासम्म, सत्ताबाट परिवर्तनसम्म, चुनावबाट चुनावसम्म होइन, यो पनि भ्रम नराखेको हुन्छ। तर हाम्रो मान्यता कता कता चुनावदेखि चुनावसम्म गएको छ। हामी जनतादेखि चुनावसम्म, चुनावदेखि सत्तासम्म, सत्ताबाट परिवर्तनसम्म, परिवर्तनबाट त्यसपछि अग्रगामी यात्रा, अविराम यात्रा, समाजवादको यात्रासम्म, यो हाम्रो मान्यता हो। त्यसो हुनाले निर्वाचनको मान्यता हाम्रो मान्यता हो, जनता बहुदलको मान्यता हो। निर्वाचनमा भएका विकृति विसङ्गति हटाउने हो, पैसाको जुन चलखेललाई समाप्त पार्न के सकिन्छ। अहिले इन्डियामा बहुत राम्रो भयो, तपाईँले सुन्नुभएको होला, पैसा सहित पक्राइसकेपछि उसको रद्द गरिदियो सदस्यता, निर्वाचनबाट उसलाई फालिदियो। त्यस्तो टाइप गरौँ न त। इन्डियामा पनि त्यहाँ एउटै मान्छेले ठिकठाक गरेको हो। त्यहाँको निर्वाचन प्रमुख आयुक्त भनेपछि तगडा मान्छे भएपछि त गर्न सक्दो रहेछ नि। राम्रो मान्छे हुँदाखेरि त सिङ्गापुर बनाइदियो नि, तर नराम्रो हुँदा त हिटलरले युरोप सिध्याइदियो नि। राम्रो हुँदाखेरि लेनले कहाँ पुर्याउनु भयो कुम्स आन्दोलनलाई, नराम्रो हुँदा गोर्बाचोभले सिध्याइदियो नि। त्यसरी मान्छेले नै गर्ने हो, मान्छेले डुबाउने हो। राम्रो भएको हातमा गयो भने एउटा स्थिति बन्दो रहेछ। माओ सेतुङको हातमा, दङ सियाओपिङको हातमा हुँदासम्म ठिक थियो। अब जब त्यहाँ लिन प्याउको हातमा पुग्न थाल्यो नि, बर्बाद हुने स्थिति भइसकेको थियो। त्यसो हुनाले हामीले के बुझ्नु पर्दछ भने कस्तो मान्छे बनाउने, मान्छे असल बनाउने, कस्तो कार्यकर्ता बनाउने, असल कार्यकर्ता बनाउने। त्यसो हुनाले असल कार्यकर्ता जो विचारले लयस होस्, क्रान्तिकारी विचारले लयस होस्, मार्क्सवादी विचारले पुरै ओतप्रोत होस्, त्यो क्रान्तिकारी चिन्तनको साथमा अगाडि बढ्न सकोस्, त्यो क्रान्तिकारी सोचका साथ, इमानदारिताका साथ बलियो सङ्कल्प बोकेर जान सकोस्। अहिलेसम्म हामी अनेक सबै मोर्चामा जित्दै आएका छौँ, सबै मोर्चामा जितेका छौँ। त्यसैले हामीले हताशको मानसिकता राख्नु छैन। बरु केपी ओली सबै आजसम्म कदम हार्दै आएका छन्। तर त्यो हार्ने, हामीले हराउने, तर हामी उत्साहित नहुने, अनि त्यो बेलामा खुट्टा कमाउने, यसको अर्थ नबुझ्ने, रामबहादुरले जित लाग्यो भने त्राहिमाम हुने, होइन एकता नै भङ्ग हुन्छ भने के भयो, भङ्ग त भएन त। होइन कर्णाली भयो भने समाप्त हुन्छ, भएन नि त। सुदूरपश्चिममा भयो भने त बर्बाद हुन्छ, भएन नि त। प्रदेशसभा गयो भने त सिद्धिन्छ, सिद्धिएन त। शङ्करपुर गयो भने त सिद्धिन्छ। त्यो सबै केपीको कारणले भएको हो नि त। यदि आफ्नो बहुमत छैन भने, त्यो माओवादीलाई फकाएर राखिदिएको भए, ल एक्लै केपीबाट पार लागेन भने, हामी सबैको साथ लिइएको भए कि कोही हाबी हुन सक्थे, यहाँ सक्दैनथे। त्यस हुनाले आफ्नो गल्ती कमजोरीलाई स्वीकार नगर्ने, महसुस नगर्ने, अनि त्यसपछि त्यही पनि दम्भको भाषा प्रयोग गर्ने, दम्भको घोडामा चढ्ने, यो प्रवृत्तिको विरुद्धमा अड्ने, दृढताका साथ उभिने आँट गर्ने कि नगर्ने। त्यसै गरी हामीले त्योभन्दा अगाडि बढ्दै यही हामी रामबहादुरलाई हराइदियौँ, खिमलाल देवकोटालाई जिताइदिएकै हो त। हामीले केपी ओलीका विरुद्धमा जुत्दाखेरि उनी त 5 वर्षको निम्ति निष्कट शासकको रूपमा बस्ने उनको स्थितिमा थिए। पेलेर त्यो चाहिँ भन्छ नि सिलौटोमा पिनेर चाहिँ त्यो अचार बनाएर चाहिँ हामीलाई सिध्याउने पक्षमा थिए। त्यो सकेनन्। तर अहिले पनि उनी प्रतिस्पर्धा फेरि विघटन गरेर फेरि प्रधानमन्त्री बन्ने दाउ पेशमा लागेका छन्। यो चिन्ह देख्न सक्नु पर्दैन। हामीले थाहा छैन, उनले भन्दै गर्दैन म 28 दिनपछि फेरि आउँछु। यदि हामीले प्रतिनिधि सभामा शेरबहादुरको सरकारलाई नजिताएको भए, शेरबहादुरले नजिताएको भए हुन्थ्यो कि त्यही दिन प्रतिनिधि सभा भङ्ग हुन्थ्यो। प्रतिनिधि सभा भङ्ग भएको के हुन्थ्यो, तुरुन्तै चुनावको घोषणा हुन्थ्यो। चुनावको घोषणा के भएको हुन्थ्यो, कोरोना बोकेर हामी जनताको बिचमा जाने थियौँ। चुनाव पनि हुने थिएन, पार्टी पनि बदनाम थियो, हार पनि हुने थियो। चुनाव नभएको भए त देश ठुलो सङ्कटमा जाने थियो। त्यो त हामीले जोगायौँ त। हामीले साबासी दिनुपर्ने होइन। धारे हात लगाएको छ, गाली गरेको छ, निन्दा गरेको छ, मात्र आफूलाई केन्द्रबिन्दुमा राखेर।
प्रधानमन्त्री हामी पनि भनेको होइन, पार्टीभित्रकै कारणले राजीनामा मैले दिएको होइन, झलनाथ कमल प्रधानमन्त्री भनेको होइन, पार्टीभित्र कारणले राजीनामा दिएको होइन। अनि केपी ओलीले विश्वास जित्न सकेनन् भने राजीनामा दिँदाखेरि आकाश खस्थ्यो, पेवा हो उहाँको। त्यसो हुनाले उहाँमा जुन किसिमको व्यक्तिवादी प्रवृत्ति हुर्किएको छ, त्यसले अहङ्कार उहाँ जन्माएको छ, निरङ्कुश प्रवृत्ति विकसित भएको छ, उहाँमा गैर कम्युनिस्ट आचरणहरू विकास भएर गएको छ, विदेशीहरूको सामु लम्पसार पर्ने प्रवृत्ति जो देखिएको छ, हो त्यसका विरुद्धको यो लडाईँ हो। त्यो लडाईँमा दृढताका साथ अगाडि बढ्नुपर्छ। विचारको लडाईँ जारी छ। हामीले जे कदम चालेका छौँ ठिक चालेका छौँ, देशलाई ठिक दिशामा लिएर गएका छौँ, देशलाई यो अस्थिरताबाट जोगाएका छौँ, सङ्कटबाट जोगाएका छौँ। अहिले पनि जोगाड लानुपर्छ। हो, हामीलाई थाहा छ केपी ओली भन्दा त गतिलो हुन्, तर कम्युनिस्ट भन्दा गतिला होइनन्। शेरबहादुर सिंहको एमाले भन्दा गतिला होइन, हामीलाई थाहा छ। तर धेरै बदमास भन्दा थोरै बदमास, कम बदमासलाई ल्याउनुपर्छ भनिन्छ। ऊ त लोकतन्त्रवादी मान्छे भयो कमसे कम। हेर्नुहोस् त, ऊ प्रधानमन्त्री भयो। अब हामी पूर्व प्रधानमन्त्रीको सम्मान गरेर त्यहाँ चाहिँ बोलायो, विशिष्ट अतिथि बनाएर योगदानको कदर गर्यो। ओहो, माधव नेपालजीले बाघ सम्मेलनमा यस्तो ऐतिहासिक भूमिका खेल्नुभयो भने केपी ओलीले कहिले सम्झे? आजसम्म यत्रो वर्षसम्म प्रधानमन्त्री भए, कस्तो यही पार्टीको मान्छे, यही पार्टीको नेता आफ्नो पार्टीभित्रको सिनियर नेताको मान सम्मान कदर गर्न सक्ने र राज्यले त्यसलाई रिकगनाइज नगर्ने भनेपछि के अपमानको कुरा फिल हुन्छ कि हुँदैन? इतिहासप्रतिको न्याय हुन्छ भनेपछि संस्कार कसको रहेछ? कम्युनिस्टको संस्कार राम्रो कि काङ्ग्रेसको? म त भन्छु काङ्ग्रेसको। काङ्ग्रेस पार्टीमा पार्टीभित्रका मान्छेलाई सरकारी मुद्दा चलाएर जेलमा कोचेको पाउनुहुन्न। यहाँ त कसरी हुन्छ? कोचिएर पठाइदिने भित्र। र माथि त ठुला केपी, जिल्ला जिल्लामा साना केपीहरू उस्तै छन्। भाइ, उनीहरूको भाषण सुन्नुहोस्, उनीहरूको अभिव्यक्तिहरू सुन्नुहोस्। यो सबै चिजहरू हेर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि हामीले लडाईँ, हाम्रो बीचको मूल समस्या के हो पहिचान गर्नु पर्यो। हाम्रो फरक कुरा के हो त्यो प्रष्ट हुनु पर्यो। र फरक भनेको केपी ओलीमा भएको व्यक्तिवाद, सामूहिकताको अभाव, केहीमा भएको दक्षिणपन्थी विचलन, उनमा भएको सर्वसत्तावाद, उनमा भएको चाहिँ म नै सर्वे सर्वा हुँ भन्ने चिन्तन, आफूले नै पार्टी, आफूले नै देश ठान्ने चिन्तन जस्तो तपाईँलाई थाहा छ कि यस्ता शासकहरू दुनियाँमा भएका छन्। दुनियाँ रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थियो, उसलाई कुनै मतलब थिएन। देशमा चाहिँ समस्या भइरहेको छ पार्टीमा, केपी ओलीलाई कुनै मतलब नभए त्यसलाई छलफल गर्न सकिँदैन थियो। आउनुहोस् कमरेड बसेर छलफल गर्नु हुँदैन थियो। ल ठिक छ, नेपाली कङ्ग्रेसले एउटा गर्यो भने यो हाम्रो फरक विचार समूह प्रति यत्रो पूर्वाग्रह राख्नुपर्ने के आवश्यकता थियो? हाम्रो अपराध एउटै नै हो। नवौं महाधिवेशनमा हामी उम्मेदवार भन्ने हामीले दुस्साहस गर्यौँ, उहाँका विरुद्धमा उठ्ने आँट गर्यौँ, हामीले दुस्साहस गर्यौँ, हामीले अपराध गर्यौँ हामीले। अनि त्यो अपराधमा अरू तपाईँहरू पनि भागीदार गरेर मलाई भोट दिनुभयो। तपाईँहरूको अपराध त्यति मात्रै हो, मलाई भोट दिए बापतको अपराध हो। माधव नेपाल राम्रो हो, उहाँको पक्षमा छु भने बापतको अपराध हो। अब दण्ड भोग्नुहोस्। बोलाएर सोध्ने तपाईँ कुन कुन किता काट गर्नुहोस्, किता काट उता हो भने अस्ति भर्खरै मात्रै पनि जब वार्ता टोलीले वार्ता गरिरहेको थियो, उहाँले के भन्नुभएछ विष्णु पौडेल र चाहिँ सुभाष नेमाङले भने, ए म त तपाईँहरू त म त आफ्नो मान्छे ठानेका थिएँ, तपाईँले पनि अहिले पनि माधव नेपालको पक्ष लिँदै हुनुहुन्छ तपाईँहरू। ल त्यसो भए ठिक छ, तपाईँहरू नै वार्ता टोलीमा जानुपर्छ भने केही पनि छैन भने चाहिँ बोलेपछि त झन्डै छाडा काटेको दुईटी भने त्यहाँभित्रका मान्छे पनि वाक्क हुन थालेका छन्। यो केपी ओलीको चाहिँ प्रवृत्ति ठिक छैन भन्ने कुरा महसुस हुन थालेको देखिन्छ। यो सबैले गर्दाखेरि फेरि अरूले महसुस गर्ने, हाम्रा ठक्कर खाएर हामी महसुस नगर्ने यस्तो खालको प्रवृत्ति चाहिँ हामीलाई विजयको दिशामा लान सक्दैन। त्यसो हुनाले विजयको दिशामा अगाडि बढ्ने हो भने एकदम प्रष्ट दृष्टिकोण राखेर यो अनन्तकालसम्म वार्ताको नाममा झुन्डिएर केही पनि हुँदैन। समानान्तर गतिविधि निरन्तर रूपमा जारी राखेर हामीले जानुपर्छ। यदि केपीले हामीलाई चाहिँ एउटा कित्तामा पुर्याउन खोज्छन् भने हामी त्यसपछि अर्को विकल्पको निम्ति तयार हुनुपर्छ। तर अहिले हामी
त्यो दिशामा जानुपर्छ अहिले भनिरहेका छैनौँ, तर हामी अहिले विद्रोही मानसिकताका साथ अगाडि बढिरहेका छौँ। अझै पनि एकताको भावै राखेर चलिरहेका छौँ। सुध्रिन्छन् कि भनेर अन्तिम कोसिस गरिरहेका छौँ। अब भोलि बैठकमा के गर्छन् त्यो हामी हेर्छौँ। तर आज भएको कुराको मैले सुने, डिटेलमा थाहा भएको छैन, आशावादी लक्षण देखिँदैन। अब हो होइन भन्ने कुराको जाँच भोलि हुन्छ। उनले कुनै पनि गतिविधि रोकेन भने हामीले अगाडि बढ्नुपर्ने हुन्छ। जहाँसम्म कहिले हामी अगाडि बढ्ने भन्ने कुराको हतार गर्नुपर्ने केही पनि छैन। शक्ति जम्मा गर्दै जाने, शक्ति जम्मा गर्दै गइसकेपछि केही फरक पर्दैन। त्यो त माथि केन्द्रीय कमिटीको नाम घोषणा गर्दैन नि के को अप्ठ्यारो छ। तलको सबै संरचना छँदैछ, कुनै 17 जिल्लामा संरचना छँदैछ, प्रदेशको संरचना बनाए भइगयो, जनबल संरक्षण तयार छँदैछ, सब एकदम पुरै साथीहरूको मनोबल उच्च छ। अब केही मान्छेहरूको मनोबल कमजोर हुन्छ होला। हिजो साथमा आएका मान्छे लालबाबु पण्डित गइदियो, कृष्ण भक्त पोखरेल त्यो कुर्लीकन चाहिँ त्यो सर्वोच्च अदालतको चाहिँ मा गएर बहस गर्ने मान्छे भाग्यो, गर्ने के हुन्छ। यस्ता मान्छेहरू भाग्छन्, टिक्छन्, भाग्ने भाग्छन्। त्यसो हुनाले भाग्नेको पछि कोही पनि जाँदैन। त्यस अर्थमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि कि हामीले लिएको विचार ठिक छ कि छैन। ठिक छ भने दृढताका साथ अगाडि बढ्नुपर्छ। सकेसम्म धेरै मान्छेलाई समेटेर लानुपर्छ। केपी ओलीसँग रहेका पनि राम्रा मान्छेहरू छन् भने उनीहरूले हामी साथमा लानुपर्छ। पूर्वाग्रह कसैप्रति राख्नु हुँदैन। हिजो हामीलाई विरोधै गरेको भए तापनि कसैले महसुस गर्छ भने, हिजो हाम्रो साथमा नभए पनि त्यो साथमा आउँछ भने हामीले त्यहाँ पोजिटिभ धारणा नै राखेर चल्नुपर्छ। सुधार्ने धारणा राखेर अगाडि बढ्नुपर्छ। हामी त्यस्तो आग्रही, पूर्वाग्रही, बदलावको भावनाबाट चल्ने मान्छे होइनौँ। हामी त्यस्तो सानो चित्त भएका मान्छे पनि होइनौँ। हामी चाहन्छौँ यो सिङ्गो आन्दोलनलाई एकताबद्ध बनाऊ, सिङ्गो आन्दोलनको नेता बनाऊ। सिङ्गो आन्दोलनको नेता भनेको नेकपा एमाले बनोस्, अहिले पनि हाम्रो चाहना छ। नेकपा एमाले केपी ओलीको कब्जामा गयो भने त्यो कब्जामा हामी बन्धक बन्दैनौँ, दृढताका साथ अगाडि बढ्छौँ। यही कुराहरू राख्दै हामी क्रान्तिकारी बनौँ, दृढ निश्चयी बनौँ, पवित्र भावना राखौँ, जनसेवाको भावनाबाट अगाडि बढौँ, क्रान्तिकारी सङ्कल्प शक्तिका साथ अगाडि बढौँ। यी सबै सङ्कल्प शक्तिका साथ अगाडि बढ्ने हो भने जित हाम्रो निश्चित छ। अनेक उकाली ओह्राली चढ्नुपर्ने हुन्छ। यात्रा पार गर्दाखेरि यस्ता अप्ठ्याराहरू आउँछन्। ती अप्ठ्याराहरू आयो भने आत्तिनुपर्ने केही आवश्यकता छैन। हामी कम्युनिस्ट हौँ, हामी क्रान्तिकारी हौँ, हामी मार्क्सवादी हौँ, हामी परिवर्तनकारी हौँ। त्यही उद्देश्यका निम्ति नै कम्युनिस्ट पार्टीमा लागेका छौँ र कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टी बनाउने अभियानमा अहिलेसम्म हामीले शानदार सफलता हासिल गर्दै गएका छौँ। कहिले पार्टीभित्र लडाकु भएको छ, कहिले फाटो पनि भएको छ, कहिले तितो पिरो पनि भएको छ। यी सबै आजसम्म हुँदै आएका कोर्डिनेसन कालको कुरा गरौँ, नेकपा मालेको कालको कुरा गरौँ, एमाले कालको कुरा गरौँ, यस्ता कुरा भइरहन्छ। यस्ता कुराबाट आत्तिनु हुँदैन। हेर्नुहोस्, घरमा पनि त्यस्तै हुन्छ। घरमा अलिकता झगडा हुने बित्तिकै गरिहाल्ने, तर पनि जब पारस्परिक रूपमा विश्वास मरिसकेपछि लोग्ने स्वास्नी त सँगै बस्न सक्दैन, पार पाचुके गर्छन्, मारिदिन्छ कि अब लोग्नेले घाँटी थिचेर भयो, डर भयो भने बस्नै सक्दैन। सधैँ कुट्न थाल्यो भने के हुन्छ, त्यसो अलग भइहाल्छ। सीमासम्म बस्छन्, सीमा नागिसकेपछि तै पनि सानोतिनोको झगडाको बारेमा फेरि पनि भन्न चाहन्छु, तपाईँहरू विवाहितहरूलाई भन्न चाहन्छु, अविवाहितलाई पनि भन्न चाहन्छु, यस्ता कुराबाट नआत्तिनु होला। भइरहन्छ यस्ता। कहिले भात खाने कुरामा होला, कहिले तरकारी कुन पकाउने भन्ने कुरामा होला, कहिले चाहिँ नुन पुगेन भन्ने सबै कुराका बावजुद पनि हामी एउटै घरभित्रको कुरालाई मिलाउन सक्छौँ। नसक्ने कुरो भएन, तर त्यो सीमाभित्र हुन्छ। त्यो जब त्यो अपमानको सीमा नाग्छ र मर्यादाको सीमा नाग्छ भने र अविश्वासको खाडल ठुलो भइसकेको हुन्छ भने त्यस्तो अवस्थामा अर्को बाटो रोज्ने परिस्थिति बन्छ। त्यसले मान्छे आनन्दको जीवन बाँच्न सक्दछ। दैनिक भोगेर त्यसपछि सधैँभरि मैले देखेको छु एकजना महिलालाई माथि शरीरदेखि लिएर तल पाइतलासम्मको कुनै ठाउँ खाली छैन, सबै ठाउँमा डामै डाम छ। तिनले आएर मलाई डाम देखाइने, हेर्नुहोस् म त झन् म पनि एकदम पुरै भक्कानी हुँ। त्यस्तो पनि लोग्ने क्रूर लोग्ने हुन्छ। हिजो अस्तिको कुरो मात्रै म भन्न चाहन्छु। त्यसो भएको हुनाले त्यस्ता चाहिँ कुकर्मीहरू त्यस्ताहरूलाई चाहिँ गर्ने होइन। म त कम्युनिस्ट पार्टीलाई पनि भन्न चाहन्छु, यसले जनताको पक्षमा उभियोस्, महिला हिंसाका विरुद्धमा उभियोस्, गरिबमाथिको अत्याचारका विरुद्धमा उभियोस्,
गरिब बेसहाराको पक्षमा उभियोस् अनि असहाय जनताको पक्षमा उभियोस्, सङ्कट र पीडामा जनताको पक्षमा उभियोस् र साँचो अर्थमा जनताको प्यारो पार्टी बनोस्, देशभक्तिको झन्डा बुलन्द गरोस्, परिवर्तनको महान अभियानमा जाओस्, समाजवादको झन्डा बुलन्द गरोस्, समाजवादको यात्रामा अविराम गतिका साथ अगाडि बढोस् र सबै खालका समस्यालाई बसेर दिमाग प्रयोग गरेर छलफल गरेर सबैका राम्रा कुराहरू ग्रहण गरेर कमी कमजोर जोगिएर अघि बढ्ने ढङ्गले अगाडि बढोस्, पार्टी बन्छ, देश बन्छ, समाज परिवर्तन हुन्छ, त्यो दिशामा अगाडि बढोस् भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।